नेकपा एमालेले ल्यायो 20,000 शब्दको घोषणा पत्र। तारे होटलमा डिजिटल अनावरण। 20 बुदामा समेटिएको नेकपा एमालेको घोषणा पत्रमा नारै नारा। मङ्सिर 4 नेकपा एमाले सरकार। केपी शर्मा ओली संसद विघटनको अपजस भरी पुष्पकमल दाहाल र प्रचण्डमाथि केपी शर्मा ओलीले थुपार्दै। नेकपा एमालेको घोषणा पत्रमा फेरि पानी जहाज र पूर्व पश्चिम विद्युतीय रेल। 5 वर्षमा नेपालको अर्थतन्त्र 100 खर्ब पुर्याउने एमालेको घोषणा। विप्लव नेतृत्वको नेकपाद्वारा चुनाव विरोधी कार्यक्रमका घोषणा। चुनाव बिथुल्ने विप्लव समूहको निर्णय। विप्लव नेतृत्वको नेकपाले निर्वाचन खारेजी अभियान नै चलाउँदै। नेपालमा निर्वाचनका लागि भारत सरकारले नेपाललाई सहयोग गर्यो। 200 गाडी 80 निर्वाचन आयोगलाई। नवलपरासीमा माओवादीका बागी उम्मेद्वारहरूले निष्क्रिय बनाएपछि विनोद चौधरीलाई थप सहज। डाक्टर बाबुराम भट्टराई माधव कुमार नेपाल सहितको नेकपा समाजवादी बनाउने प्रारम्भिक सहमति भएको खुलासा। गोर्खाको सडकमा धुलो रहन नदिने पुष्पकमल दाहाल प्रचण्डको भनाइ। चुनाव नजिकैसँगै एक अर्काका भ्रष्टाचार प्रकरणमा ठुला दल र नेताहरू तैचुप मैचुप। महिलालाई स्यानिटरी प्याड किन्न 1500 रुपियाँ उपलब्ध गराउने नेकपा एमालेको घोषणा। रूपन्देहीमा 5 जनालाई ठक्कर दिएर फरार गाडीसहित चालक पक्राउ। पोखरामा पनि अन्डरग्राउन्ड संरचनामा डोजर चल्यो। र सेयर बजारमा 5.6.11 अङ्कले वृद्धि। हिमालयन एयरलाइन्सले भैरवाबाट मलेसिया चार्टर उधार्न थाल्यो। अभिनेत्री करिश्मा मानन्दरको गुनासो। बेस्ट नायिकाको अवार्ड पाइन, मेकअप र कपडाको मात्रै मूल्याङ्कन गरियो। नाबालिग किशोरीलाई गेस्ट हाउसमा पटक बलात्कार गरेको आरोपमा एक युवक पक्राउ। माओवादीको घोषणापत्रबारे प्रश्न गर्दै विश्वकर्माले भने, जो सबैभन्दा बढी भ्रष्ट उसैले सम्पत्ति छानबिन गर्ने भन्छ। सन्दीप लामिछाने विरुद्ध नाबालिगको बयान। डर त्रासमा परेर 2 जबरजस्ती करणी गरे। यता ललितपुरमा एटिएम मेसिन तोडफोड गर्ने 3 पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ झै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमाले मङ्सिर 4 गतेको प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावलाई लक्षित गर्दै घोषणा पत्र सार्वजनिक गरेको छ। मङ्गलबार काठमाडौँको होटल याक एन एटीमा आयोजित एक कार्यक्रमका बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घोषणा पत्रको डिजिटल अनावरण गरेका थिए। घोषणा पत्रमा नेकपा एमाले 20 ग्यारेन्टी उल्लेख गरेको बताइएको छ। एमालेको घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम होटल याक एन एतीमा यति बेला जारी रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, नेकपा एमाले आगामी चुनावका लागि मङ्गलबार घोषणापत्र सार्वजनिक गरेको हो। पूर्व मिस नेपाल सदीक्षा श्रेष्ठले सञ्चालन गरेको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले घोषणापत्र सार्वजनिक गरेका थिए। डिजिटल डिस्प्लेमा भिडियोबाट सार्वजनिक गरेको घोषणापत्रमा 20 ग्यारेन्टी समेटिएको छ। त्यसैलाई घोषणापत्रमा व्याख्या गरिएको जानकारी दिएको छ। पहिलोमा समृद्ध अधिवेशन, नेपाललाई मात्र, नेपालीलाई मात्र नागरिकता, हङ्गर नो लङ्गर, उत्पादन स्वदेशी, बजार विदेशी, सुरक्षित छाना पुग्छ सबैको चाहना, काम कम कमाई, युवाहरूको रोजाई पढाइ, भविष्यको जग बसाई, सुगर प्रेसर भन्न भइन बिमारीको औषधि बेगर, फ्री मिटर 10,000 लिटर, फ्री युनिट 50 युनिट, खेतबारीमा पानी खाडीमा होइन स्वदेशमै लगानी, दिनदिनै सडक विस्तार, विकासका पूर्वाधारको आधार, भूमिगत तार, सहज बजार, नो लाइन सेवा अनलाइन, 5 लाख बेरोजगार, न्यूनतम ज्याला 25,000, यसैबीच समृद्धसँगको नाता, सबैको बैङ्क खाता, स्वास्थ्य महिनामारी 1500 वर्षभरि, यसैबीच 5G सञ्चार, आइटी चमत्कार, हामी सामाजिक सभ्य नागरिक, हाम्रो अर्थ 100 वर्ष, भनेर नेकपा एमाले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ।
दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पूर्ववर्ती सरकारले गरेको संसद विघटनको निर्णयको बचाउ गर्न तत्कालीन नेकपाकै एउटा गुटमाथि आरोप लागेको छ। आगामी मंसिर 4 गतेको चुनावलाई लक्षित गर्दै सार्वजनिक गरिएको घोषणापत्रमा नेकपा एमालेले संसद विघटनको बचाउ गर्न तत्कालीन नेकपाभित्रकै एउटा तबकालाई अवसरवादी अराजकता र अपवित्र पात्रहरूको संज्ञा दिएको छ। त्यसमा नेकपा यसका नेता माधव कुमार नेपाल र प्रचण्ड परेका छन्। नेकपा एमाले तत्कालीन नेकपाका दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेबाट चोइटिएर बनेका नेकपा एकीकृत समाजवादीका नेताहरूको नाम उल्लेख नगरी यस्तो आरोप लगाएको छ। उसले प्रचण्ड र एकीकृत समाजवादीको नेतृत्वका लागि आन्दोलन र देशको भविष्यभन्दा आफ्नो अहङ्कार कुण्ठा तथा आफ्नो परिवार र गुटको हित ठुलो भएको आरोप समेत लगाएको छ। राष्ट्रको स्वाभिमान र गरिमाभन्दा व्यक्तिगत स्वार्थ वा सर्वोपरि बनेको र उनीहरूका आन्दोलनका सहयात्रीभन्दा दक्षिणपन्थी शक्ति बढी प्रिय बन्नु पुगेको नेकपा एमाले टिप्पणी गरेको छ। दर्शकबिन यसैबीच नेकपा एमाले घोषणापत्रमा फेरि पनि पानी जहाज र पूर्व पश्चिम रेल विद्युतीय रेल घोषणा गरेको छ। नेकपा एमाले एमालेको राष्ट्रिय झन्डा सहितको पानी जहाज सञ्चालनमा ल्याउने घोषणापत्र पत्र मार्फत प्रतिबद्धता जनाएको छ। त्यस्तै नेकपा एमाले पूर्व पश्चिम राजमार्गसँग समानान्तर हुने गरी विद्युतीय रेलमार्ग पनि सञ्चालन गरिने बताइएको छ। यसैबीच काठमाडौँमा घोषणापत्र सार्वजनिक गर्दै केपी शर्मा ओलीले नेपालको विकासका लागि त्यसको आवश्यकता रहेको पनि बताएका छन्। छिमेकी मित्र राष्ट्रहरूको समुद्रिक बन्दरगाह प्रयोग गरी नेपाल इन्डा सहितको पानी जहाज सञ्चालनमा ल्याइनेछ। नेपालका प्रमुख नदी हुँदै गङ्गाबाट कलकत्ता बन्दरगाह र समुद्रसम्मको जल यातायात सञ्चालन गरिनेछ। नेकपा एमालेको यसपटकको घोषणापत्रमा उल्लेख गरिएको छ। निर्माणधीन पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास निजगढ सडक खण्डको निर्माण कार्य सम्पन्न गरी रेल सञ्चालन गरिने बताइएको छ। निजगढ बुटोल खण्डको निर्माण कार्य अगाडि बढाइनेछ। बाँकी भागको जग्गा अधिग्रहण कार्य गरिनेछ। रसुवागढी काठमाडौँ रेलमार्ग र वीरगन्ज काठमाडौँ रेलमार्गको निर्माण प्रक्रिया सुरु गरिनेछ। सबै महानगरहरूमा काठमाडौँ उपत्यकामा मेट्रो रेल सहरी केबल कार एवं पण्डवे जस्ता आधुनिक परिवहन सेवा सञ्चालनको लागि आवश्यक अध्ययन गरी कार्यान्वयन गरिने नेकपा एमाले घोषणा गरेको छ। दर्शकबिन यसैबीच यता देश चुनावमय भइरहेका बेला नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले भने निर्वाचन विरोधी कार्यक्रमको घोषणा गरेको छ। मङ्गलबार राजधानीमा पत्रकार सम्मेलन गरेर सो पार्टीले चुनाव विरोधी प्रचारात्मक कार्यक्रम गर्ने र राज्यले दमन गरेमा उचित प्रतिरोध गर्ने घोषणा गरेको छ। सो पार्टीका अनुसार मङ्सिर 4 गतेको सङ्घ र प्रदेशको निर्वाचनलाई पार्टीले सशक्त प्रकारले खारेज गर्ने निर्णय गरेको छ। खारेज अभियानलाई प्रभावकारी बनाउन देशव्यापी रूपमा चुनावको भण्डाफोर वालिङ पर्चा वितरण जुलुस र सभाहरूको व्यापक आयोजना गर्ने नेकपाको निर्णय रहेको छ। यसबाहेक जनतालाई चुनावमा भाग लिन नलिन अपिल गर्ने समेत गरिएको हो। कपिल वस्तुमा सम्पन्न महाधिवेशनको निर्णय सार्वजनिक सहितका पार्टीका नीतिका बारेमा जानकारी दिन नेत्रविक्रम चन्द विप्लव समूहले पत्रकार सम्मेलन गरेको थियो। दर्शक महानुभावहरू, अन्तत नेत्रविक्रम चन्द विप्लव समूहले चुनाव बिथोल्ने निर्णय गरेपछि यति बेला हङ्गामा मचिएको छ। विप्लव नेतृत्वको नेकपाले निर्वाचन खारेज अभियान नै चलाउने घोषणा गरेको हो। दर्शकबिन यसैबीच यता निर्वाचनका लागि भारत सरकारले नेपाललाई 200 गाडी प्रदान गरेको छ। 80 निर्वाचन आयोगलाई दिएको हो। भारत सरकारले नेपाल सरकारलाई 200 गाडी उपहार स्वरूप प्रदान गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रयोग गर्नका लागि आज नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री जनार्दन शर्मालाई गाडीहरू हस्तान्तरण गरेका हुन्। राजदूत श्रीवास्तवले यी सवारी साधनले आसन्न निर्वाचनका लागि आवश्यक प्रावधानलाई थप व्यवस्था गर्न सहयोग गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। भारतले उपलब्ध गराएको गाडीहरूमध्ये 120 सुरक्षा निकायले प्रयोग गर्नेछन्। त्यस्तै 80 गाडी निर्वाचन आयोगले प्रयोग गर्नेछन्। निर्वाचनमा अर्थमन्त्री जनार्दन शर्माले सवारी साधन सहयोग गरेकोमा भारत सरकारलाई धन्यवाद व्यक्त गरेका छन्। भारतले गएका निर्वाचनहरूमा पनि नेपाललाई निर्वाचनका लागि भन्दै सवारी साधन उपलब्ध गराउँदै आएको थियो। भारत सरकारले निर्वाचनलाई लक्षित गर्दै हालसम्म 2400 सवारी साधन हस्तान्तरण गरिसकेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई 200 र नेपाली सेना र निर्वाचन आयोगलाई 400 गाडी भारतले सहयोग गरिसकेको हो।
दर्शकबिन यसैबीच यता नवलपरासीमा नेकपा माओवादी केन्द्रबाट बागी उम्मेदवारी दिएका तीनजनाले आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको घोषणा गरेसँगै यता विनोद चौधरीलाई सहज बनेको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै उनीहरूले आफ्नो उम्मेदवारी निष्क्रिय बनाएका हुन्। नवलपरासी क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएकी सीता बौडलले आफ्नो उम्मेदवारी निष्क्रिय बनाएकी हुन्। सोही निर्वाचन क्षेत्रको प्रदेश सभा कमा उम्मेदवारी दिएका चन्द्रकान्त ढकालले पनि उम्मेदवारी निष्क्रिय बनाएका छन्। उनीहरूले उम्मेदवारी दिँदा पार्टीको आन्दोलनको रक्षा गर्न र काङ्ग्रेसले अनाघृत उम्मेदवारी दिएकाले त्यसको विरोध गर्न आफूहरूले उम्मेदवारी दिएको बताएका थिए। सत्तारूढ दल गठबन्धनबाट यो क्षेत्रमा नेपाली काङ्ग्रेसका विनोद चौधरी प्रतिनिधि सभा सदस्य समेत उम्मेद्वार छन्। उनीसँग प्रतिस्पर्धामा छन् नेकपा एमालेको समर्थन पाएका जनता प्रगतिशील पार्टीका हृदेश त्रिपाठी भने बौडेलले उम्मेदवारी फिर्ता लिएपछि गठबन्धनमा माओवादी केन्द्र भएकाले चौधरीलाई सहज हुन सक्ने अनुमान गरिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खामका सडकहरूमा धुलो रहन नदिने बताएका छन्। आइतबार पालुङटा नगरपालिका वडा नम्बर 6 स्थित पौवाटारमा स्थानीय नागरिकहरूसँग भेटघाटको क्रममा प्रचण्डले सो कुरा बताएका हुन्। 3 दिनदेखि त्यहाँको सडकमा म यात्रा गरिरहेको छु। अबको 5 वर्षमा यहाँका सबै धुलो हटाएर बाटो कालोपत्र गरिनेछ। अध्यक्ष प्रचण्डले भने गोर्खाको धुवाकोटमा नै बसेर माओवादी पार्टीको परिकल्पना गरेको र आज यो स्थानसम्म आएको बताउँदै यहाँ आएर निर्वाचनमा उम्मेदवारी दिने धेरै पहिलादेखि योजना रहेको उनले बताएका छन्। गोर्खाले गण्डकी प्रदेशको मुख्यमन्त्री र सरकारको नेतृत्व एकैसाथ प्राप्त गर्ने सम्भावना पनि रहेको उनको भनाइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी चुनावपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने बताएका छन्। गोर्खाको बिरुवाटारमा मतदाता भेटघाट कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पुगेका भट्टराईले सो कुरा बताएका हुन्। 64 सालमा र 74 सालमा भएका 2 निर्वाचनमा यहाँ जनताहरूले आफूलाई भारी मतका साथ विजयी बनाएको उनले बताएका छन्। तर अब पार्टी र सङ्गठनमा अरू कुनै गठबन्धन ढङ्गबाट सक्रिय रहने उनले बताउँदै अब मैले बिदा लिन्छु एउटै मान्छे सधैँ पदमा बस्न सक्दैन र हुँदैन पनि। म अब अरू कुनै ढङ्गले सक्रिय हुनेछु उनले बताएका हुन्। आफूले निर्वाचन जितेपछि बाटोघाटो निर्माण र विकासका कामहरू भएको र केही बाँकी रहेको पनि भट्टराईले बताएका छन्। प्रदेशसभा सदस्यका उम्मेद्वार सुरेन्द्र राज पाण्डेले गोर्खाले प्रधानमन्त्री पाउनेमा कुनै शङ्का नरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता भने पोखरामा पनि अन्डरग्राउन्ड पार्किङहरू संरचनाहरूमा डोजर चल्न लागेका छन्। पोखरा महानगरपालिका 4 चिप्ले ढुङ्गा मानव अधिकार चोक अघिल्लोतिरको आरके भवनको भूमिगत तल्लामा केही दिन अघिसम्म थुप्रै व्यापारिक पसल थिए। महानगरपालिकाले त्यहाँ रहेका व्यावसायिक संरचना हटाउन पटक पटक ताकेता गरेपछि केही व्यवसायी त्यहाँबाट हटे तर केही पनि नहटेको अवस्था रहेको छ। भवनको अन्डरग्राउन्ड पार्किङ प्रयोजनमा प्रयोग गर्न सकिने प्रकृतिको थिएन। भुइँतालामा जान सिँढी बनाइएको थियो तर त्यो सिँढीले फुटपाथ समेत मिचेको थियो। सोमबार हिजो सार्वजनिक सूचना नि जारी गरेर मेयर धनराज आचार्य सहित पोखरा महानगरपालिकाको टोली मङ्गलबार त्यहाँ पुगेर डोजर चलाएको हो। त्यहाँ बाँकी रहेका व्यापारिक पसल 72 घन्टाभित्र हटाउन र बेसमेन्टमा सवारी साधन सान मिल्ने स्लोपयुक्त बाटो बनाउन पनि मेयर आचार्यले निर्देशन दिएका छन्। यसैबीच साङ्केतिक रूपमा अहिले डोजर चलाएका छौँ। पहिले चाडपर्वले गर्दा केही लचिलो बनेका थियौँ उनले भने अब भने हामीले बल प्रयोग गर्नैपर्छ। यो कुरा पहिले जानकारी गराइसकेको बताएका छन्। दर्शकबिन यसैबीच यता नाबालिग किशोरीलाई गेस्ट हाउसमा पटक पटक बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। नाबालिग किशोरीलाई कलङ्कीको गेस्ट हाउसमा लगेर पटक पटक बलात्कार गरेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। 16 वर्षीय किशोरीले बलात्कार गरेको अभियोगमा चन्द्रगिरी नगरपालिका 8 माता तीर्थी बस्ने 28 वर्षीय चन्द महर्जनलाई सोमबार साँझ प्रहरीले पक्राउ गरेको हो। महर्जनले ती किशोरीलाई ललाई फकाई काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित गेस्ट हाउसमा लगी विभिन्न मितिमा पटक पटक जबरजस्तीकरणी गरेको प्रहरी वृत्त कालीमाटीले जानकारी दिएको छ। प्रहरीले उनलाई माता तीर्थी स्थित बैथली चुकबाट पक्राउ गरेको खबर प्राप्त भएको छ। दर्शकबिन पछिल्लो समय नेपालमा हत्या हिंसा बलात्कार भ्रष्टाचार जस्ता
जघन्य अपराधहरू दिनानुदिन बढेका छन्। तपाईँहरूकोतिर कस्तो छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अभिनेत्री करिश्मा मानन्दरले बेस्ट नायिकाको रूपमा आफूलाई कुनै अवार्ड नआएको भन्दै गुनासो गरेकी छिन्। फिल्म बगानको शीर्षक गीत उडी छुन्छु आकाश सार्वजनिक कार्यक्रममा अभिनेत्री मानन्दरले यस्तो बताएकी हुन्। अभिनेत्री मानन्दरले आफूलाई जहिले पनि मेकअप र लुगाले मात्रै मूल्याङ्कन गर्ने गरेको बताउँदै फिल्म बगानमा भने आफूले अभिनयबाट चिनिने मौका पाएको बताएकी छिन्। उनले भनेकी छिन्, उमेरसँगै मानिसले आफूलाई अर्को धारमा लैजानुपर्ने हुन्छ, त्यसको लागि म हाई मम्मी बाई मम्मी भन्ने रोलमा गर्न रेडी थिइनँ। ग्ल्यामर हिरोइनको छाप ममा छ, त्यसलाई कायम गर्नुपर्ने बाध्यता मलाई रहेको उनले बताएकी छिन्। यसैबीच उनले फेरि भनेकी छिन्, करिश्मा मानन्दरले कहिले पनि बेस्ट नायिका भनेर अवार्ड पाएन, जहिले पनि यत्रो लामो करियर भयो कहिले पनि पाइएन, जहिले पनि मेकअप र लुगाको कुरा भएको हुँदै दुखेसो पोखेकी छिन्। दर्शकबिन यसैबीच यता हिमालयन एयरलाइन्सले भैरवबाट मलेसिया चार्टर उडान थाल्ने भएको छ। हिमालयन एयरलाइन्सले भैरवबाट मलेसियाको क्वालालम्पुर चार्टर उडान थाल्ने भएको हो। कम्पनीले काठमाडौँ क्वालालम्पुर भैरवा र भैरवा क्वालालम्पुर काठमाडौँ रुट चार्टर उडान गर्न थालेको छ। नोभेम्बर 3-10 तारिकसम्म यी रुटमा उडान गर्ने कम्पनीले जानकारी दिएको हो। हिमालयन नागरी उड्डयन प्राधिकरणले हाल जम्मा 8 उडानका लागि अनुमति दिएको छ। अनुमति पछि पुनः उडान सञ्चालन गरिने कम्पनीले जानकारी दिएको छ भने भैरवबाट उडान थाल्ने विषयमा नियामक नागरिक उड्डयन प्राधिकरणसँग 22 कम्पनीहरूको रसाकसी चल्दै आएकोमा हिमालयनले उडान थाल्ने घोषणा गरेको बताइएको छ। दर्शकबिन सन्दीप लामिछानेले बलात्कार गरेको दावी गरेकै किशोरीको संक्षिप्त बयानमा होटेलको कोठामा 2 बलात्कार गरेको उल्लेख गरिएको छ। सोमबार जिल्ला न्यायाधिवक्ताले काठमाडौँको जिल्ला अदालतमा दर्ता गरेको अभियोग पत्रमा 2 बलात्कार गर्दा प्रतिरोध गर्दा ढाडमा कुटेको उल्लेख गरिएको छ। अभियोग पत्रमा समेटिएको उनको संक्षिप्त बयानमा लामिछानेले भेट्न प्रस्ताव गरेको तर आफूले काम छ भनेर भेट्न इन्कार गरेको सन्दीपले आफू भदौ 6 केन्यामा हुँदै गएको क्रिकेट म्याच खेल्न जान लागेकाले मेन्टल रिफ्रेसमेन्ट हुन्छ, कतै घुम्न जाउँला भनेर प्रस्ताव गरेको किशोरीको दावी रहेको छ। उनले बयानमा सन्दीप लामिछानेले भेट्न कर गर्दै आई विल क्याच यु लेटर भनेको र साँझ सन्दीप आफ्नो होस्टेल नजिकै आएर गाडीमा बस्न भनेको किशोरीको संक्षिप्त बयानमा उल्लेख गरिएको छ। गाडीमा बस्दा कहाँ जाने भनेर आफूलाई थाहा नभएको र कोटेश्वर पुगेपछि सोद्धा पनि नबताएर नगरकोट पुर्याएको किशोरीको बयानमा उल्लेख गरिएको छ। मलाई आऊ बस भनेपछि म गाडीको अगाडिको सिटमा बसे, उनले नाइस टु मिट यु भनेर साइडबाट अँगालोमा राखे, केही नभने गाडी चलाउन थाले। मैले कहाँ जाने भनेर सोद्धा लेट अस सी भनेर सिनामङ्गलतर्फ मोडिएर भित्री बाटो हुँदै तिनकुनीबाट कोटेश्वरतर्फ लगे। अभियोग पत्रमा समावेश किशोरीको संक्षिप्त बयानमा उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच घुमेर आउने क्रममा बुक गरेको कोठामा आफू पहिले नै सुतेको युवतीको बयान उल्लेख रहेको छ। आफू सुत्दा सन्दीप सोफामै मोबाइल चलाएर बसेको र आफू निदाएकै बेला आएर बलात्कार गरेको बयानमा दावी गरिएको छ। उनको बयानमा सन्दीपले लुगा फुकालेर सुत भनेको तर लुगा नफुकालिकन पल्टिँदा एकछिनमा निदाएको उल्लेख गरिएको छ। बयानमा 12:25 बिउजिँदा आफूले लगाएको प्यान्ट खोलेर जबरजस्ती करडी गरेर बाथरुमतिर गएर सुतेको दावी भएको छ। करिब 1 मेरो शरीरमा छाम्ने कपाल तान्ने गर्दा मैले प्रतिरोध गर्दा मेरो ढाडमा निकै जोडले हाने, त्यसपछि मलाई डर लागि रुँदै गर्दा मलाई चल्न नदी पुनः 2 जबरजस्ती करडी गरे। अभियोग पत्रमा समावेश गरेको किशोरीको बयान रहेको छ। बिहान प्रतिवादीले मलाई आफ्नो 7 हायत प्लेसमा पिसिआर परीक्षण रहेकाले जानुपर्ने भनेर मलाई गाडीमा राखी मेरो होस्टेल नजिकै छोडेर फरार भएको पीडितले बताएकी छिन्।
दर्शकबिन एसएमएच क्रिकेटर सन्दीप लामिछाने विरुद्ध नाबालिग बलात्कारको कसुरमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले 10-12 वर्षसम्म कैद सजायको माग दाबी सहित हिजो कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219-2 को कसुरको अभियोग लगाइएको हो। दफा 219 को उपदफा 3 घ बमोजिम 10 12 वर्षसम्म कैद माग गरिएको छ। पीडितलाई उचित क्षतिपूर्ति दिलाउन माग समेत गरिएको बुझिएको हो। दर्शकबिन यसैबीच यता नेपालका पार्टीहरूले थरी थरीका घोषणा पत्र सार्वजनिक गरेका छन्। माओवादी केन्द्रले 20 लाखलाई रोजगारी दिने, समाजवादीले 10 लाख ऋण दिने, साथै प्रदेशमा अस्पताल बनाउने राप्रपाले योजना गरेको छ। हो दर्शक महानुभावहरू, आसन्न मङ्सिर 4 हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई लक्षित गरेर राजनीतिक पार्टीहरूले चुनावी घोषणा पत्र सार्वजनिक गरिरहेका छन्। आफआफ्ना पार्टीले सार्वजनिक गरेका घोषणा पत्र बोकेर उम्मेद्वार र पार्टीका नेता कार्यकर्ताहरू कार्तिक 18 गते बाट औपचारिक रूपमै मतदाता माझ पुग्दैछन्। सोमबार मात्रै 3 राजनीतिक दलले चुनावी घोषणा पत्र सार्वजनिक गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबार घोषणा पत्र सार्वजनिक गरेका छन् भने नेकपा एमाले मङ्गलबार आज ल्याउँदैछ। यसअघि नेपाली काङ्ग्रेस, नेसपा र विवेकशील लगायतले पनि घोषणा पत्र सार्वजनिक गरिसकेका छन्। सोमबार माओवादी केन्द्रले सार्वजनिक गरेको घोषणा पत्रमा आगामी 5 20 लाखलाई रोजगारी दिने योजना अगाडि सारेको छ। सरकारी र निजी क्षेत्रका निकायसँग सामान्य गरी अधिकार सम्पन्न राष्ट्रिय रोजगार प्राधिकरण स्थापना गर्ने, स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने, हालका सबै संरचनालाई यसै प्राधिकरणमा समाहित गरिने माओवादी केन्द्रको घोषणा पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन यसरी बनेको प्राधिकरणसँग सामान्य गरी राष्ट्रिय गौरवका योजना, उत्पादनमा आधारित कृषि परियोजना, पर्यटन र उद्योग प्रतिष्ठानमा 10 लाख युवालाई रोजगार दिने माओवादीले जनाएको छ। विभिन्न शैक्षिक उपलब्धि हासिल गरी श्रम बजारमा आउने युवालाई उनीहरूको विशेष क्षेत्रको सिप आर्जन र अनुभवको आधारमा उत्पादनमूलक तथा सेवामूलक कार्यमा संलग्न गराइने माओवादी केन्द्रको योजना रहेको छ। रोजगार प्राधिकरणले स्थानीय तहमा रहेको जनसङ्ख्याको आधारमा 500-1000 युवाहरूलाई अभिमुखीकरण, तालिम, बिउ, पुँजी सहुलियतपूर्व कर्जा र प्राविधिक सहयोग उपलब्ध गराउनेछ। यसका साथै प्राधिकरणले श्रम क्षेत्रका सम्पूर्ण समस्याहरूको प्याकेजमा सम्बोधन गर्नेछ माओवादीले आफ्नो घोषणा पत्रमा बताएको।